हेलो दर्शकबिन, म हुँ तपाईहरुको मनोरञ्जनको साथी श्याम तामाङ। आज धरने बुङ्गुर, कालो बुङ्गुर, जोक्कर बुङ्गुर मिडियाबाट म उपस्थित भइसकेको छु। यहाँ हाम्रो एकजना बुङ्गुर हुनुहुन्छ, स्वागत छ धरने बुङ्गुर। तपाईँको मिडियाको नाम हो कि मलाई जोक्स हानिराख्नु तपाईँले यार? होइन, हाम्रो मिडियाको नाम चाहिँ धरने बुङ्गुर हो, होइन? तपाईँको नाम के भन्नु त? मेरो नामसँग चासो भएन नि, हामी म पत्रकार हो, होइन? नामसँग चासो भइहाल्छ नि यार, यत्रो अब तपाईँसँग म पनि इन्टरभ्यू दिँदैछु, होइन? अब यत्रो तपाईँले यत्रो जनताहरूले हेर्नुहुन्छ, अनि मिडियाको नाम बुङ्गुरको ऊ हो भने हो, नत्र मलाई जोक्स गर्नु खोज्यो भने चाहिँ फेरि त्यस्तो कुरा नगर्नु तपाईँले। अनि त्यो होइन नि त, तपाईँको यो हेर्दै, होइन, यो कपाल हेर्दा नै मलाई कालो बुङ्गुर, त्यो जोक्कर भएको, यहाँ जोक्कर भएको बुङ्गुर हुन्छ नि, त्यस्तो यो बुङ्गुरको जस्तो देखिरहेको छ। हेर्दा हेर्दा त्यस्तै लाग्छ, बुङ्गुरको कपाल यस्तो हुन्छ। ल ल ल ल, ठिकै छ, ल अब सुरु गरौँ है त। है ल गरौँ न त, भन्नु न, राम्रोसँग सोध्ने। तपाईँको नाम पहिला सुरु भन्नु। अब कतिचोटि भन्ने यार मेरो नाम हो यार, अब पाँचचोटि त भनिसकेँ मैले है। श्याम तामाङ हो कि म, श्याम तामाङ, पत्रकार श्याम तामाङ। तर तपाईँ यो बुङ्गुरको मिडिया चाहिँ ल फर्स्ट टाइम सुनेको मैले, होइन? मलाई जोक्स गरेको छ भने फेरि मलाई मन पर्दैन नि हेर्नु। होइन, जोक्स गरेँ होइन। ल अब अनि आराम हुनुहुन्छ? ए एकदम आरामै छु, एकदम झकास छ नि। लकडाउन कसरी चलाइरहेको छ? लकडाउन यस्तै हो, अब हाम्रो लकडाउन भने लकडाउन के भने यहाँ झुर खालको छ नि। अब सरकारलाई मात्रै जे कुरा बेनिफिट हुन्छ, होइन, हरेक ठाउँमा सरकारलाई मात्रै हरेक कुरा फाइदा छ नि। के को लकडाउन भन्नु, यो लकडाउनै भनौँ न, अब एकदम सरकारको फाइदाको लागि मात्रै गरे जस्तो लागिरहेको छ मैले, जनताको लागि केही पनि छैन। तपाईँ यार जोकर जसरी हिँडेर पुरा सरकारलाई मात्रै दबाब दिनुहुन्छ, अनि के यार यो, अनि गुन्डा, तपाईँले गुन्डा के गुन्डागर्दी गर्न लागेको? कस्तो यार, राम्रोसँग सोध्नु आउँदैन भने म जोकर जस्तो भएर कसरी त्यो सरकारलाई, सरकारले काम नगरेपछि भन्नु परेन? सरकारलाई सरकार बनाउने पनि त तपाईँ हामी, होइन, मिलेर, अनि कसले बनाइदियो? होइन, यस्तो हो, हेर्दा पनि होइन, म चाहिँ अब फेरि रियल लाइफको गुन्डा हो, होइन, अब तपाईँ चाहिँ रियल लाइफको होला, फेरि धेरै ठुलो कुरा नगर्नुहोस् मेरो छेउमा चाहिँ, हेर्नुहोस्, होइन, अब भाले नाम भाले डन भन्दैमा कोही पनि डन हुँदैन, होइन, काठमाडौँमा फेरि तामाङको छोरो हो म पनि, होइन, फेरि कोही भन्दा कमीको छैन, म पनि राईको छोरो, होइन सर, त्यस्तो झुट्ने बानी छैन, होइन, बरु मरे मरिन्छ तर त्यस्तो बानी छ नि। फेरि हामी फेरि मान्छेहरू कलेप्स गर्छौँ है, धेरै ठुलो कुरो चाहिँ नगर्नुहोस्, हेर्नु। राईको पनि जात पहिल्यैदेखि थाहा होला नि, मारिसकेपछि मारिदिउँला भन्ने जात हो फेरि राई पनि, पहिल्यैदेखि पुर्खौली पढ्दा हुन्छ। त्यो राईहरूले त मार्ने भनेको उताउता के अरे धरनतिर, त्यो कालो बुङ्गुर धरन होइन, धरन चरण होइन, तपाईँहरू पनि एकजुट हुनुहुन्छ नि, हाम्रो पनि एकजुट भएर आइहाल्छ नि। के हो यार यो, के यार मागेर लगाउनु भयो, यो के हो यो? तपाईँले दिनु भयो किन्यौ, खोज्न आउनु भयो हेर्ने, मेरो धेरै प्रयाङ र उ गर्दा गर्दा दिमाग तातिरहेछ, तपाईँ दिमागमा तताउने यतिखेर। होइन, के भएको कुरा सोध्नलाई के हुन्छ, मिडियाले सोध्न पाउँदैन? अनि सोध्ने कुरा पनि अलिक सहिली पाराले हुन्छ नि त, अनि के कार्य सोधेको यो माग्ने रे? तपाईँलाई के नमस्कार गर्नुपर्ने? मैले गर्नु परिहाल्यो नि, गर्नै पर्छ। अनि के नेतालाई मात्रै काम गर्नु नगर्ने, नेतालाई मात्रै नमस्कार गरेर हुन्छ सधैँ? रोडतिर हिँडेको छ भाले जसरी, अनि हिँड्नु परेन, भाले भन्ने मान्छे हिँड्नु परेन त, संसारै भालेको छ त। अनि मैले सुनेको छु पाटनतिर पनि हङ्गामा मचाएको छ, होइन, एक दुईजना केटी मान्छेहरू, होइन, महिलालाई पनि बिगारेको छ भन्ने पनि कुरा सुनेको छ है। फेरि मार्केट, यो मैले सुनेको मात्रै हो, होइन, सुनेको कुरा हो, सुनेको कुरा मैले तपाईँलाई भेटिहाल्यो, भेट्दाखेरि प्रष्ट स्पष्ट रूपमा मैले राखेको, सुनेको कुरामा कहिले विश्वास नगर्नु, मेरो आँखा अगाडि देखाउनु त मान्छे, अनि कुरा गर्छु म। अनि त्यो मान्छे देखाउने कुरै भयो र मैले सुनेको सुनेको कुरा तपाईँलाई भनेको, मैले थाहा छैन त्यस्तो कुरा, तपाईँ वाइगत कुरा नसुध्राख्ने हो नि, मलाई दिमाग नतताउने, मैले भनिदिइरहेको छु। के यार मैले के गरेर त्यस्तो के गरेर? अनि जहाँ उल्टो पाल्टो किन गरेर सोधिरहेको त, सही कुरा सोध्नु न, के हो, के सही हो, के गलत यार, एकदम सम्मान गर्नुपर्ने कुरै। के सिआइडी हो? सिआइडी हो वाइगत कुरा सोध्नलाई? के हो यार, पुरा राउटे बस्तीको, राउटे बस्तीको अध्यक्ष हो कि? हो, म रावटे बस्तीको हो, पुरा जनजाति सबै सबै हो, देशभरिकै सबैको सदस्य हो। अस्ति सम्झना र त्यो अर्को के जाति उसको साथीलाई पनि के होटेलतिर पठाएको नि, काम आफैले गरे हो त्यो। वाइगत कुरा नगर्नु है तपाईँ, फेरि वाइगत कुरामा नमस्ने नि मलाई, वाइगत मलाई त्यो मान्छेहरू चिन्दा पनि चिन्दिनँ, बरु मलाई त्यस्तो देखेर धेरै उच्च लागिरहेको थियो। होइन, मलाई एकदमै रिस उठिरहेको छ, होइन, भालिरहन भालिरहन भनेर हिँड्दाखेरि नि मलाई एकदम रिस उठिरहेको छ कि, तपाईँ देख्दाखेरि कहिले भेटाउन र म, होइन, अहिले नै हानिदिन्थ्यो, होइन, अलिकति नमिलेर मात्रै हो अहिले, मेरो केटाहरू आयो भने फेरि मान्छेहरू फेरि कलाप्स हुन्छ नि, फेरि केटाको धाक नलाउने यार, केटाको धाक लाउने जमाना, केटा किन आइराख्नु पर्यो? तपाईँ हुनुहुन्छ, तपाईँले धेरै अन्याय गर्नु भएको छ कि,
कस्तो अन्याय त्यो सही कुरा भन्नु न त के कुराको अन्याय तपाईँ भन्नु ल विषय भन्नु के कुराको अन्याय विषय अब धेरै विषयहरू छन् हो कुन चाहिँ विषय सुनाम म तपाईँलाई सुनाम कुन चाहिँ विषय सुनाम के कुरा भन्नु न त तपाईँले ल कतिपय कति काम बिगार्नु भएको छ काठमाडौँ तपाईँ काठमाडौँ प्रवेश कहिले गर्नुभयो कस्तो गर्नु म काठमाडौँ कहिले प्रवेश गरेँ भने सात वर्षको उमेर हुँदाखेरि सात वर्षको उमेर हुँदाखेरि प्रवेश गरेँ सात वर्षदेखि यसरी अल्लाहारे काम नभएको त्यो पशुपतिको बाँदर हुन्छ नि लन्ठ्याङ लन्ठ्याङ पुछर हल्लाएर पुरा रातो मुख बनाएर ऊ पुरा रातो छरी बनाएर न्यू खोज्न आयो मसँग न्यू खोज्न आयो सोध्न पाएको पाएन मैले यो कुरा अनि के गरेर सोधिरहेको त सोध्ने तरिका पनि एउटा हुन्छ नि त राम्रो तरिकाले यार एउटा शैली हुँदैन के यार तपाईँ यार पुरा जङ्गिन्छ यार के हान्ने अनि सुन्ने कुरा गरेर रिस उठ्दैन त नि यार राम्रै कुरा सोधिरहेको छु यार भाइरल बनेर हिँडिरहेको छ पुरा भाइरस जसरी अब भाइरल हुनुभयो तपाईँ हामीले भाइरल बनायो मैले भाइरल बनायो भनेर अनि के म सुनाउँदै हिँडिरहेको छु त अनि काम बिगार्दै हिँड्छु त्यो कुरा गर्न लकडाउनको मान्य त छैन रे अब यत्रो संसारै पुरा पुरै चाहिँ लकडाउन छ होइन पुरै अब संसार सुन्नु यहाँ संसार लकडाउन छ तर त्यो भएको ठाउँमा सरकारले केही कुरामा त व्यवस्था गरेको छ नि हाम्रो देशमा कहाँ गरेको छ त्यो कुरा गर्न अब के अरे त्यहाँ अहिले बाढी पहिरोले त्यत्रो घरहरू बगाएर लगिरहेको छ त्यो कुरामा त्यो जुन बेला त्यो बाढीको छेउछाउमा घर बनायो त्यो बेला सरकारहरूले केही नीति खोजी गर्न अहिले चाहिँ बाढीमा घर बनायो भनेर तिनीहरूलाई आरोप लगाएर हुन्छ सबै मान्छेले बनाउँछ हेर होइन अब बाँच्ने बाँच्दै गर्छन् मर्ने मर्दै गर्छन् त्यो बाढी बाढी बाढीको कुरा छोडेर मर्ने कुरा होइन कोभिड-19 चलिरहेको छ कोभिड-19 फलो गर्नु पऱ्यो क्या तपाईँले मास्क पनि लगाउनु भएको छैन मैले त भर्खरै मास्क खोलेर ब्यागमा राखेको छु कस्तो कुरा छ मास्क लगाएर चाहिँ के हुन्छ भने कि यस्तो हावा खानु परेन स्वच्छ रूप वातावरण दिएको स्वच्छ वातावरण घरमा छैन यार हावा छैन झ्याल छैन कि घरमा कसो तपाईँको बाबामा लिएर ग्यास हालिदिन्छ अक्सिजन दिनुपर्ने अनि चाहिएन त सही कुरा गर्न है कति ठुलो कुरा गरे हो मान्छे यार ठुलो कुरा होइन सही कुरा गरिरहेको छ ठुलो कुरा होइन त्यसलाई तितो भए पनि सत्य कुरा हो त्यो कुरा आजभोलिको साँच्ची हो यार भाइरसहरू धेरै ठुलो कुरो गरिरहेको छ यार म के गरौँ कुरा गर्छ यार तपाईँ नरिसरन भन्दैछ अहिले म फेरि तपाईँले छ नि मेरो कुरा यो होइन यो के हो यो दारी हो दारी खोइ तपाईँ दुई तिनवटा छ चाइनिज हो तपाईँ तामाङको छोरो यहाँ आउँदैन ठाउँ ठाउँमा त आउँछ नि केटा भएपछि त झ्याप्प हुनुपर्छ मर्दाको छोराको झ्याप्प हुँदैन अरे यार मर्दाको छोरोको मात्रै हुन्छ हामी मरेर जान्छ नि मर्दाको छोराको झ्याप्प हुन्छ नि तपाईँहरू जस्तो त्यो अब के हो के भन तेस्रो त होइन होला है अब अनि हेर्दाखेरि त केटै जस्तो देख्छु के यार म केटै त हो नि यार के यार अनि दारीसँग नभएपछि तेस्रो इन्सल्ट चाहिँ नगरौँ न यार दोस्त इन्सल्टको कुरा होइन क्या चस्मा लगाऊँ भाइ लाउनु न त अनि अब त्यही पनि मायरले होला लाउनु न मायरलेको चस्मा लाउनु न हेर होइन यस्तै यस्तै भाइरसहरूको चाहिँ इन्टरभ्यू लिएर किनेको चस्मा हो होइन त्यति धेरै सस्तोको होइन यो अमेरिकादेखि आएको नेपाल हामीलाई नेपाल सरकारले दिँदैन क्या कुनै पैसा हामीलाई नेपाल सरकारले तलब यो सेलरी तिमीहरूलाई चाहिँ यस्तो भनेर त हामीलाई दिँदैन हामीलाई अमेरिकाबाट दिन्छ तपाईँहरू जसरी त्यो दुनियाँलाई दिने नै अमेरिकाबाट हो नि अनि कहाँबाट हो त अनि यहाँ देशै भिखारी भइसक्यो के ब्याङ्क ब्यालेन्स चेक गर्ने हो हामी ल हामी भिखारी ल भिखारी तपाईँको ल ब्याङ्क ब्यालेन्स चेक गर्नु पत्रकारलाई झोले पत्रकार भन्ने तपाईँहरू होइन हामीले भाइरल बनाउने हामीले सेलिब्रेटी तपाईँलाई छैन भाइरल मात्रै होइन होइन भाइरल मात्रै होइन भाइरस पनि बनाउन आउँछ तपाईँलाई मैले कुन बेला के भनेर तपाईँ वाइगा वाइगा मलाई कुरा नसोधिराख्नु हेर्नु किन्यु खोज्न आयो भने हो भन्नु होइन घरमा को छ हौ यस्तो यार किनमा को छ घर चाहिँ कहाँ हो सबैजना छ नि घर चाहिँ कहाँ हो भनौँ न किन चाहियो होइन भनौँ मलाई एकदम घर त मेरो अब के भन्नु उहाँ मासतिर छ बोजूहरूले भने यहाँ मासतिर अब म बस बोजूहरूले बना घर मेरो घर भन्नु मिल्दैन होइन यार म त पशुपतितिर हो भन्ने सुनेको थिएँ कि पशुपतितिर त्यो के अरे भिडभाडमा एकदम के तपाईँ न्यु खोज्नुसँग होइन मैले न्यु खोज्नु खोजेँ होइन न्यु खोज्न बोल्न त पाइनँ नि सोध्न पाइनँ मैले पशुपति भनेको चाहिँ कसले पशुपतिमा अस्ति त मैले त अब त्यो के अरे यसो अलिअलि के यो कोरोनाको बेलामा एकदम गाह्रो भयो होला भनेर यसो केही लिएर गएको होइन त्यतिखेर त पुरा बाँदरहरूको बिचमा बसिरहेको थियो त्यो आफ्नो साथीहरू त्यहाँ राखेर अनि त्यही भएर त्यो वाइगत कुरा सुन्दैन नि फेरि मैले भन्दैछु के यार पुरै यार दिनदाडै मान्छे कुरा होइन सुन्नु यहाँ दिनदाडा कुरा होइन पत्रकारज्यु तपाईँले पनि सोध्ने तरिका एउटा राम्रो हुनुपर्छ बुझ्नु पनि खाजा ल्याएर अनि ओढाउनै पर्छ त के न्यू खुसी तपाईँ न्यू नखोज्ने भेरिफिकेसन भनिरहेको छु नि तपाईँलाई सोध्दैन हुनु
माइती नेपालले पनि खोजेर हिँडेको छ होइन, माइती नेपालले पनि खोजेको छ होइन, दुई चारजना महिलाहरूलाई चाहिँ तपाईँले बलात्कार गरेका छ अरे पाटन एरियामा। होइन कि यार प्रेम गरे तपाईँ बुझ्नु न यार कुरा, पसिना यार मलाई तपाईँलाई एकदम सम्मान गर्छु होइन सुशान राईजी होइन, एकदम तपाईँको म बिग फ्यान पनि हो होइन, मैले प्रेम गरेको थिएँ होइन, सरी है त है, तपाईँको कुरा नसुन्नु न अनि छोरी चेलीलाई म कहीँ रेस्ट होइन यार, तपाईँले त यार मार्ने रहेछ, तपाईँ त रियल लाइफको होइन, रियल लाइफको पो गुन्डा डन रहेछ यार, त्यस्तो डन छ नि होइन, मान्छे त दिनदाडै कोल्याप्स हानिदिने रहेछ। ल तपाईँ छोरी चेली भनेर चाहिँ सरी है, नरिसाउनु है प्रेम हो होइन, रिसाउनु भएको छैन नि, छैन अब तर यार सोद्धाखेरि अलिक उ गरेर सोध्नुपर्छ नि त अनि, अब के गर्ने प्रेम, अब दर्शकहरूको मागै यस्तो हुन्छ होइन, त्यही भएर ल सरी है त है, रिसाउनु भएको छैन नि, छैन छैन, ल हाई गरिदिउँ न त प्रेङमा होइन, प्रेङ सक्सेस भयो आज होइन सुशान राईसँग होइन, सरी ल होइन अब ल त्यस्तो गरेको छैन अनि हामी हामी बिदा हौँ है, हस्।